ओके आज हम क्लास 11 को अकाउंट सब्जेक्ट को इनकम एंड एक्सपेंडिचर अकाउंट सिकाउने रहेको छ। यहाँ एउटा यो एग्जांपल क्वेशन हो। इनकम एंड एक्सपेंडिचर स्टेटमेंट में हामी यो क्वेशन को सोलुसन गरेर देखाउने छौ र यसमा हामी बुझ्ने छौ र यसको मेनली भनेको इनकम एंड एक्सपेंडिचर स्टेटमेंट में बुझ्नु पर्ने भनेको एडजस्टमेंट को केस हो र एडजस्टमेंट को केस में पहिला कन्सेप्ट को पार्ट सिक्ने छौ। कन्सेप्ट को पार्ट आउटस्टैंडिंग र एडवांस क्वेशन ले जहिले पनि एडजस्टमेंट में एउटा आउटस्टैंडिंग को केसहरु दिएको हुन्छ अर्को चाहिँ नि एडवांस को केसहरु दिएको हुन्छ। यो आउटस्टैंडिंग र एडवांस को केसहरु हामीले के एडजस्टमेंट बाट हेर्नु पर्ने हुन्छ कि एडजस्टमेंट में प्रोवाइड गरेको हुन्छ किनभने क्वेशन ले एउटा प्रीवियस इयर को अथवा लास्ट इयर को बैलेंस शीट प्रोवाइड गरेको हुन्छ र करेन्ट इयर को रिसीट एंड पेमेंट अकाउंट प्रोवाइड गरेको हुन्छ र त्यसैगरी एडिशनल यो रिसीट एंड पेमेंट अकाउंट ले कवर गर्न नसकेको करेन्ट इयर को इन्फर्मेसनहरु कहाँ प्रोवाइड गर्छ भने एडजस्टमेंट में प्रोवाइड गर्छ। यो सबै चाहिँ नि हाम्रो लागि के हो इन्फर्मेसन हो। यो इन्फर्मेसन को बेसिस में हामीले के गर्न पर्ने हुन्छ रिक्वायर्ड में इनकम एंड एक्सपेंडिचर अकाउंट र सिमिलरली बैलेंस शीट प्रिपेयर गर्नुपर्ने हुन्छ। अब यो क्वेशनलाई एनालाइसिस गर्ने हो भने देखि बैलेंस शीट पनि दिएको छ। बैलेंस शीट को डेट हेर्ने हो भने एज अन 31 चैत्र 2072 छ र रिसीट एंड पेमेंट अकाउंट हेर्ने हो भने देखि 31 चैत्र 2073 छ। भनेपछि यहाँ दुईटा वर्ष भयो नि त भयो कि भएन। तपाईहरुलाई स्ट्यान्डर्ड प्याटर्न यसरी नै सोध्ने हो। क्वेशन को जो फर्मैटिंग जो क्वेशन सोधने तरीका भनेको यही हो। इसमें चाहिए लास्ट इयर को बैलेंस शीट प्रोवाइड गरेको हुन्छ यस यो बाट पनि हामीले इन्फर्मेसन लिनुपर्ने हुन्छ र करेन्ट इयर को रिसीट एंड पेमेंट अकाउंट री रिसीट एंड पेमेंट अकाउंट ने कवर कर नसकेको एडिशनल इन्फर्मेसन में दिएको हुन्छ। यो सबैको बेसिस में हामीले इनकम एंड एक्सपेंडिचर बनाने र बैलेंस शीट प्रिपेयर गर्नुपर्ने हुन्छ। अब हामी हेर्नेछौं एडजस्टमेंट कसरी गर्ने। सबैभन्दा स्टुडेन्ट्सहरुलाई बुझ्नुपर्ने भनेको एडजस्टमेंट गर्न जानियो भने यो अकाउंट एकदमै इजी छ। त्यस्तो डिफिकल्ट कोर्स चाहिँ होइन। अब म यहाँ एउटा टाइमलाइन बनाएर तपाईहरुलाई सिकाउँछु। टाइमलाइन पहिला हामी कन्सेप्ट बुझ्ने कोशिश गरौँ। यदि क्वेशनले सपोज मानौं 2079 एउटा एक्जामपलको लागि 2078 यो कवर गरेछ नि कवर गरेछ 2078। अब तीनवटा वर्षहरु दिएको छ र हामीले जुन वर्षको लेटेस्ट इयर को के बनाउने हो इन्कम एन्ड एक्सपेन्डिचर र ब्यालेन्स शीट प्रिपेयर गर्ने हो। तर क्वेशनले इन्फर्मेसन के दिएको हुन्छ भने देखि तीनवटा टाइम को इन्फर्मेसन दिएको हुन्छ। एउटा प्रीवियस इयर को जसलाई हामी लास्ट इयर पनि भन्छौ एउटा करेन्ट इयर र एउटा भनेको नेक्स्ट इयर जुन चाहिँ नि टाइम सुरु भएको छैन फ्युचर टाइम को पनि इन्फर्मेसन प्रोवाइड गरेको हुन्छ। अब हामीले बुझौ आउटस्ट्यान्डिङ लाई कसरी बुझ्ने भने देखि सपोज मानौ क्वेशनले दिने भनेको कुनै पनि टाइम को चाहिँ नि एन्डमा हो एभ्री प्रत्येक फिस्कल इयर को एन्डमा अथवा कुनै वर्षको अन्तिममा जस्तो यो टाइमलाइन हो सपोज गर्नु 2078 यो लाइनमा आएपछि के हुन्छ एन्ड हुन्छ र कुन इयर सुरु हुन्छ 2079 यो भनेको आउटस्ट्यान्डिङ भयो र यो पनि आउटस्ट्यान्डिङ भयो। यसरी हामीले नोट आउट गर्ने हो भने अब सुनौ आउटस्ट्यान्डिङ भन्ने बित्तिकै के हो ड्युज अमाउन्ट भन्ने बुझ्नुपर्छ चाहे त्यो इन्कम होस् चाहे त्यो एक्सपेन्डिचर होस्। अब आउटस्ट्यान्डिङलाई भन्नुहोस् यो केसँग रिलेटेड हुन्छ फ्युचर टाइम रिलेटेड हो कि पास्ट टाइम रिलेटेड हो आउटस्ट्यान्डिङ भनेको भन्नुहोस् न तपाईँलाई के लाग्छ। जस्तो आउटस्ट्यान्डिङ भनेको बाँकी के तिर्न बाँकी अथवा लिन बाँकी यो भनेको फ्युचर रिलेटेड हो कि पास्ट रिलेटेड हो हो। आउटस्ट्यान्डिङ भनेको जहिले पनि के रिलेटेड हुन्छ पास्ट रिलेटेड हुन्छ भनेको बितिसकेको समयको ट्रान्जेक्सनहरू हो भनेर बुझ्नुपर्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्यो भने एक्सपेन्सेस गर्नुपर्ने तर गरिएको छैन
ड्यू एक्सपेन्सेस होइन इन्कम भनेको हामीले चाहिँ नि इन्कम चाहिँ गरिसक्यो तर पैसा पाएको छैन रिसिएको जस्तो भयो होइन आउटस्ट्यान्डिङ भयो नि त इन्कम आउटस्ट्यान्डिङ भनेको के हो इन्कम हामीले कुनै काम गर्यो तर पैसा दिएको छैन दिने मान्छेले भनेपछि आउटस्ट्यान्डिङ भयो नि त इन्कमको केसमा होस् अथवा एक्सपेन्सेसको केसमा होस् आउटस्ट्यान्डिङ जहिले पनि पास्ट टाइम रिलेटेड हुन्छ पास्ट टाइम रिलेटेड हुन्छ त्यही भएको हुनाले पास्ट टाइमतिर चाहिँ एरो फर्काइदिने हेर्नुहोस् त एरो यो टाइमलाइन हो कि होइन आउटस्ट्यान्डिङको केसमा अब जहिले पनि तर हामीले न्युमेरिकल प्रब्लम सल्भ आउट गर्ने बेलामा कुनै एउटा पर्टिकुलर करेन्ट इयरलाई मात्र लिन्छ यदि जहिले पर्टिकुलर टाइम अब 2079 लियो भने 2079 रिलेटेडलाई प्लस गर्ने र फ्युचर टाइमलाई पनि माइनस गर्नुपर्ने हुन्छ प्रिभियस टाइम पास्ट टाइमलाई पनि हामीले माइनस गर्नुपर्ने हुन्छ र एक्चुअल पिरियडको मात्र के गर्नुपर्ने हुन्छ इन्कम होस् अथवा एक्सपेन्डिचर होस् करेन्ट टाइमको लागि मात्र एडजस्टमेन्ट गर्नुपर्छ कुरो बुझ्नुभयो क्वेसनले मिसाएर लिन्छ यदि मिसिएको यदि प्रिभियस इयरको छ भने त्यसलाई घटाउनु पर्यो फ्युचर टाइमको छ भने घटाउनु पर्यो त्यस कारणले आउटस्ट्यान्डिङको केसमा अब यसमा प्लस लेखौँ यो इयर बाहिर गयो त्यस कारणले अब माइनस गर्ने अब यो कसरी हुन्छ भनेदेखि अब अर्को केस भनेको एडभान्सको केस आउटस्ट्यान्डिङमा सपोज मानौँ क्वेसनले इन्फर्मेसनमा के दिन सक्छ आउटस्ट्यान्डिङ एट द एन्ड अफ करेन्ट इयर भने करेन्ट इयर यो भनेको इन्कम एन्ड एक्सपेन्डिचर र ब्यालेन्स सिटमा ब्यालेन्स सिटको केसमा कि आउटस्ट्यान्डिङ दिएको छ चाहे त्यो इन्कम सपोज मानौँ हामी के को लियौँ एक्सपेन्सेस मानौँ खर्च के भयो खर्च बाँकी छ कहिलेको बाँकी छ करेन्ट इयरको कुरो बुझ्नुभयो आउटस्ट्यान्डिङ एक्सपेन्सेसको कुनै हेड दिएको हुन्छ एट द एन्ड अफ द करेन्ट इयर करेन्ट इयरको आउटस्ट्यान्डिङ हेर्नुहोस् त करेन्ट इयरको एन्ड भनेको त यो लाइनमा हुन्छ नि त करेन्ट इयर 2079 एजुम गर्ने हो भने करेन्ट इयर के हुन्छ 2079 र 2079 अन्तिममा यसमा रहेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको यसमा के हुँदोरहेछ प्लस हुँदोरहेछ त्यस कारणले आउटस्ट्यान्डिङ एट द एन्ड अफ द करेन्ट इयर दियो भने इन्कम एन्ड एक्सपेन्डिचरमा के गर्नु पर्यो त्यसलाई प्लस गर्न पर्यो कन्सर्न हेडमा क्लियर छ कन्सर्न एक्सपेन्सेसको हेडमा के गर्ने आउटस्ट्यान्डिङ दिएको छ र करेन्ट इयरको दिएको छ भने प्लस गरेर एडजस्टमेन्ट गर्नुपर्छ तर आउटस्ट्यान्डिङ त दियो तर एट द एन्ड अफ द लास्ट इयर भन्न सक्छ नि त यसैमा हो कि होइन यहाँसम्म कभर गरेछ नि आउटस्ट्यान्डिङ एट द एन्ड अफ प्रिभियस इयर भनौँ प्रिभियस इयर अथवा यसलाई लास्ट इयर पनि भन्छ है लास्ट इयर बाँकी त हो तर कहिलेको बाँकी हो पहिलोको वर्षको बाँकी हो नि भनेपछि त यो वर्षको त होइन नि त ठिक छ भनेपछि त पहिलाको अघिल्लो वर्षको टाइमलाइन भनेको यो र यो इयर त यता गयो नि त भनेपछि माइनस त्यस कारणले आउटस्ट्यान्डिङ नै हो तर प्रिभियस इयरको हो भनेदेखि त्यसलाई के गर्नु पऱ्यो माइनस गर्नु पऱ्यो इन्कम एन्ड एक्सपेन्डिचरको कन्सर्न हेडमा के गर्ने प्रिभियस इयरको आउटस्ट्यान्डिङ हो भने माइनस गर्ने करेन्ट इयरको आउटस्ट्यान्डिङ हो भने प्लस गर्ने यो इन्कम एन्ड एक्सपेन्डिचरमा एक्सपेन्सेसको केस मात्र होइन इन्कममा पनि यही रुल एप्लाई हुन्छ कि चाहे त्यो इन्कम होस् चाहे त्यो एक्सपेन्सेस होस् साइड मात्र फरक हुने त हो नि कुरो त एउटै हो करेन्ट इयरको आउटस्ट्यान्डिङ भन्ने बित्तिकै जोड्ने क र प्रिभियस इयरको आउटस्ट्यान्डिङ भन्ने बित्तिकै घटाउने कन्सर्न कन्सर्न हेडहरू कहाँ पाउँछौँ भनेदेखि रिसिट एन्ड पेमेन्ट साइडमा रिसिट एन्ड पेमेन्ट एकाउन्टको एक्सपेन्सेस हो भने पेमेन्ट साइडमा भेटिन्छ इन्कम हो भनेदेखि रिसिट साइडमा भेटिन्छ क्लियर छ अब यो त भयो आउटस्ट्यान्डिङको एडजस्टमेन्टको केस हामी सोल्युसन गरेर पनि देखाउँछौँ अब आउटस्ट्यान्डिङ जस्तै अर्को एडजस्टमेन्ट हुने भनेको के हो एडभान्स हो ल अब यहाँ एडभान्सको कुरा गरौँ एडभान्स यो एडभान्स भनेको फ्युचर टाइम रिलेटेड हो कि पास्ट टाइम रिलेटेड भन्नुहोस् त एडभान्स हो फ्युचरमा जुन टाइम चाहिँ नै आउन हुन बाँकी नै छ त्यो फ्युचर टाइमको ट्रान्जेक्सन त फ्युचरमै हुन्छ नि त रेकर्ड
तर कहिले कहिले के हुन्छ भने देखि रिसिभ त हुन्छ फेरि फ्युचर ट्रान्जेक्सन भो अहिले नै हामीले पैसा लिन त सक्छौँ त सक्दैनौँ हो त्यसको एक्चुअल रेकर्ड किपिङ त फ्युचर टाइममै गर्नुपर्ने हो तर पैसा चाहिँ अहिले प्रेजेन्ट टाइममा के भयो रिसिभ भयो त्यस्तो केसमा त्यही भएर यो फ्युचर टाइम हुने भएको हुनाले अब फ्युचरतिरै चाहिँ एरो फर्काउनु पर्यो ठिक छ किन भन्दा यो त फ्युचर रिलेटेड हो त्यस कारणले अब यो सेम इयरको प्लस हुन्छ र योबाट बाहिर जाने बित्तिकै के हुन्छ माइनस हुन्छ अब एडभान्समा पनि सेम त्यही हो जस्तो एडभान्स एट द एन्ड अफ करेन्ट इयर मैले एडभान्स एट द एन्ड अफ द करेन्ट इयर 2079 करेन्ट इयर मान्यो भने यसको टाइमलाइन भनेको यहाँ छ नि त यो एडभान्सको इयर त बाहिर गइगयो होइन हो करेन्ट इयरको एडभान्स दिएको छ भने माइनस गरेर एडजस्टमेन्ट गर्नुपर्छ किन भन्दा यो त फ्युचरको कुरो त अहिले त एडजस्ट गर्न पाइएन नि त हाम्रो पैसाको अहिले युटिलाइज पो गर्न पाइयो तर त्यसको यो इन्कम त फ्युचरमा देखिने हो नि त यसको इफेक्ट त वास्तवमै फ्युचरमा हुनुपर्छ किन भन्दा फ्युचरको पहिले अग्रिम रूपमा हामीले एडभान्स रूपमा पैसा लिएको मात्रै हो इन्कम मात्रै प्राप्त गरेको मात्रै हो त्यो त वास्तवमा हाम्रो फ्युचरमा इन्कम हुनेवाला हो त्यस कारणले यो अहिले करेन्ट टाइमको एक्चुअल हामीले इन्कम एन्ड एक्सपेन्डिचर पत्ता लगाउनु भनेको वास्तवमा त्यो पर्टिकुलर पिरियड अफ टाइमको चाहिँ सरप्लस भनेको प्रफिट अथवा डेफिसिट लस कति भएछ भनेर फाइन्ड आउट गर्ने हो नि त अनि फ्युचरको टाइम अथवा पास्टको टाइमलाई ल्याएर मिसाउँछौँ भने त एक्चुअल प्रफिट एन्ड लस एकदम फाइन्ड आउट हुँदैन अथवा एक्चुअल सरप्लस एन्ड डेफिसिट हामी फाइन्ड आउट गर्न सक्दैनौँ त्यस कारणले हामीले करेन्ट इयरको लागि मात्र के गर्नुपर्छ कन्सिडर गर्नुपर्ने हुन्छ अब अर्को के हुन्छ एडभान्स एट द एन्ड अफ लास्ट इयर लास्ट इयर भनेको यसको लागि त 2078 हो नि त 2078 नै करेन्ट इयर हुन्थ्यो भनेदेखि यो 2078मा घटाइन्थ्यो तर अब त जोड्नु पऱ्यो नि किनभने यो 2079को इन्कम हो नि त हो कि होइन त भन्नुहोस् त अथवा 2079को त्यो एक्सपेन्सेस हो यदि लास्ट इयरको एडभान्सको केस आउँछ भने त्यसलाई हामीले फेरि जोड्नुपर्छ एडभान्सको केसमा लास्ट इयरको एडभान्सवाला केस आएको छ भने त्यसलाई हामी के गर्नुपर्छ प्लस गर्नुपर्छ यही नै हो हाम्रो चाहिँ आउटस्ट्यान्डिङको इन्कम र एक्सपेन्सेसमा एडभान्सको एडभान्सको चाहिँ इन्कम र एक्सपेन्सेसको एडजस्टमेन्ट गर्ने तरिका यसरी बुझ्यो भने सजिलो हुन्छ जस्तो लाग्छ अब यसमा धेरै तरिकाले चाहिँ बुझ्न सकिन्छ यो मात्र के छैन कहिले कहिले हामीले स्टकको पनि कुरा बुझ्नुपर्ने हुन्छ तर हामीले नर्मल्ली क्लास इलेभेनमा स्टकको कुरा नबुझे पनि हुन्छ जस्तो कहिले कहिले हामीले सामान किन्छौँ होइन अथवा सामान किनेपछि त्यसको स्टक पुरै उति बेला इमिडिएटली कन्ज्युम गरिँदैन भनेदेखि त्यसको के हुन्छ स्टक हुन्छ इमिडिएटली कन्जम्सन गरिएन भने के हुन्छ स्टक मेन्टेन गर्नुपर्ने हुन्छ हो कि होइन कहिले कहिले स्टक पनि हेर्नुपर्ने हुन्छ हामीले स्टक पनि हेर्नुपर्ने हुन्छ सधैँभरि स्टक हुन्छ भन्ने होइन तर कहिले कहिले स्टक हुन्छ नि त यो स्टक हुनु भनेको यदि चाहिँ प्रिभियस इयरको एन्डमा र करेन्ट इयरको एन्डमा के हुनसक्छ स्टक कुनै एउटा सर्टेन इन्भेन्ट्री चाहिँ रिमेन हुनसक्छ र यो स्टक इन्भेन्ट्रीलाई हामीले कहिले युज गर्छौँ पास्टमा गएर युज गर्छौँ कि फ्युचरमा युज गर्छौँ स्टक रह्यो अरे त्यसलाई स्टक राख्ने भनेको त्यसलाई युज त गर्छौँ नि त कहिले युज गर्छौँ हामीले फ्युचरमै युज गर्छौँ भनेको एडभान्स जस्तो जस्तै हो कि यो पनि प्लस माइनस हो कि होइन जस्तो करेन्ट इयरमा स्टक रह्यो कि अब अर्को वर्ष कमिङ इयर हो नि त यसलाई युज गर्ने हो कि होइन यो वर्ष त युज गरिँदैन किनभने स्टक रह्यो र फेरि लास्ट इयरको स्टक रह्यो भनेदेखि करेन्ट इयरमा युज गर्ने हो त्यही भएर करेन्ट इयरमा युज गर्ने भनेको लास्ट इयरको स्टक त्यही भएर त्यसलाई प्लस गर्ने करेन्ट इयरको स्टक भनेको यो करेन्ट इयरमा युज गरिँदैन त्यही भएर माइनस गर्ने किन भन्दा फ्युचर टाइममा पहिला युज हुन्छ त्यसको यति एडजस्टमेन्ट बुझ्यो भने चाहिँ क्लियर हुन्छ ठिक छ ल अब हामी सोलुसनको पार्टमा जाउँ है ल केही कन्फ्युजन छ भने सोध्ने है ल के कन्फ्युजन छ
अब सोलुसन में जाऊँ हामी ए में सोलुसन सुरू में के भनेको छ इनकम एंड एक्सपेंडिचर इनकम एंड एक्सपेंडिचर अकाउंट अब यदि क्वेशन ने कंपनी को नाम दिएको छ भने देखे यहाँ चाहिँ अफ भनेर कंपनी को नाम पनि लेखे यदि कंपनी को नाम गिवन छ भने देखे ठीक छ इनकम एंड एक्सपेंडिचर अकाउंट अनि यसपछि यो पहिलेको इनकम एंड एक्सपेंडिचर अकाउंट हो त नि भने देखि यसरी रिसिट एंड पेमेन्ट अकाउंट जस्तो लेख्छ त्यही त्यही प्याटर्नमा लेख्ने फर्दर इयर फर्मेट में तो सें यही हो तर हम के थोड़े कई कुछ चेंज हो ठीक छ अब यहाँ हामीले इन्कम एन्ड एक्सपेन्डिचर हेडिङ भइसकेपछि जहिले पनि कहिले कहिले रिसिट एन्ड पेमेन्ट अकाउन्ट बनाउनै पनि सोध्न सक्छ त्यसको हामी पछि हेर्छौं कहिले कहिले यो रिसिट एन्ड पेमेन्ट अकाउन्ट एज अ इन्फर्मेसनको रूपमा दियो अहिले चाहिँ तर कहिले कहिले रिसिट एन्ड पेमेन्ट अकाउन्ट र इन्कम एन्ड एक्सपेन्डिचर बनाउन पनि सोधेको हुन्छ तर अहिले चाहिँ हामीले के दिएको छ इन्कम एन्ड एक्सपेन्डिचर र ब्यालेन्स सिट चाहिँ नि बनाउनु भनेर सोधेको छ